तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। लामो समयदेखि बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गर्ने भनेर चर्चामा रहेको यस सर्वोत्तम सिमेन्टले चाहिँ अहिले चाहिँ फाइनली आफ्नो आइपीओ निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ आफ्नो निवेदन चाहिँ पेश गरेको छ। अस्ति गएको असार 28 गते नै यस कम्पनीले बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गर्ने भनेर नेपाल धितोपत्र बोर्ड समक्ष चाहिँ निवेदन पेश गरिसकेको थियो भने नेपाल धितोपत्र बोर्डले चाहिँ आज मात्र विज्ञप्ति जारी गरेर जानकारी दिएको छ। सर्वोत्तम सिमेन्टले चाहिँ आइपीओ निष्कासन गर्नको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा निवेदन दियो भनेर चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ आज मात्र चाहिँ यो सूचना चाहिँ जानकारी गराएको छ। र यस कम्पनीले चाहिँ अब सर्वसाधारणहरूको लागि चाहिँ अहिले तत्कालै आइपीओ निष्कासन नगर्ने कुरा पनि जानकारी गराइसकेको छ। यस कम्पनीले चाहिँ पहिला चाहिँ संस्थापक लगानीकर्ताहरूको लागि सेयर निष्कासन गर्ने र त्यस पश्चात मात्र सर्वसाधारणहरूको लागि आइपीओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र आजभन्दा केही समय अगाडि चाहिँ यस कम्पनीले चाहिँ संस्था कट अफ प्राइस निर्धारण गर्नको लागि चाहिँ सेयर निष्कासनको लागि बिक्री खुल्ला गरेको थियो, जसमा चाहिँ 65 कम्पनीका संस्थापक लगानीकर्ताहरूले चाहिँ कट अफ प्राइस चाहिँ 501 रुपियाँसम्म चाहिँ हालेका थिए। र अब यस कम्पनीले चाहिँ अहिले नै आफ्नो प्राइस यति नै पर्छ भनेर तोकिसकेको अवस्था चाहिँ छैन। यस कम्पनीको सेयर मूल्य चाहिँ अधिकतम चाहिँ 721 रुपियाँसम्म चाहिँ पर्न जाने देखिएको छ। र अब यस कम्पनीमा चाहिँ अब संस्थापक योग्य क्वालिफाइड संस्थापक लगानीकर्ताहरूले मात्र यस कम्पनीको संस्थापक सेयरमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र अब यस कम्पनीले अहिले नै यति नै प्राइस हो भनेर त जानकारी गराइसकेको छैन, र अब छिट्टै नै यति नै प्राइस पर्छ भनेर पनि जानकारी गराउनेछ। र जति प्राइसमा चाहिँ यस कम्पनीले संस्थापक लगानीकर्ताहरूको लागि सेयर निष्कासन गर्छ त्यसमा चाहिँ 10% डिस्काउन्ट गरेर चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ सेयर निष्कासन गर्नेछ। जति संस्थापक लगानीकर्ताहरूले पैसा हाल्नुहुन्छ सेयर किन्नको लागि प्रतिकिता हाल्नुहुन्छ भने त्यसमा चाहिँ 10% डिस्काउन्ट गरेर चाहिँ सर्वसाधारणहरूको लागि आइपीओ निष्कासन गर्ने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र यस कम्पनीले चाहिँ टोटल 60 लाख कित्त सेयर निष्कासन गर्न लागेको हो, र 60 लाख कित्त सेयर मध्येबाट पनि यस कम्पनीले चाहिँ आफ्ना संस्थापक लगानीकर्ताहरूको लागि चाहिँ 24 लाख कित्त सेयर छुट्याएको छ भने 8 लाख कित्त सेयर चाहिँ आफ्नो कार्यालयमा कार्यरत 8 लाख कित्त सेयर चाहिँ स्थानीय बासिन्दाहरूको लागि भनेर निष्कासन गर्ने कुरा जानकारी गराएको छ भने बाँकी 28 लाख कित्त सेयर चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारण र कर्मचारीहरूको लागि गरेर छुट्याउनेछ। र पहिला चाहिँ यस कम्पनीले अब चाहिँ पहिला चरणमा चाहिँ संस्थापक लगानीकर्ताहरूको लागि सेयर निष्कासन गर्नेछ, र त्यसपछि मात्र यस कम्पनीले चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ सेयर निष्कासन गर्ने कुरा पनि जानकारी गराइसकेको छ। र अब फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने त अब फन्डामेन्टल सेक्टर त यस कम्पनीको अभियसली पनि राम्रो छ। अब फन्डामेन्टल सेक्टर राम्रो नभइकन त अब जुनसुकै कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गर्न पाउँदैनन्। आइपीओ निष्कासन बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गर्नको लागि पनि अब नेपाल धितोपत्र बोर्डले केही क्राइटेरियाहरू निर्धारण गरेको छ। त्यो क्राइटेरियाहरू मिट गरेर मात्र बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गर्ने हो। र आजभन्दा अगाडिका दिनहरूमा चाहिँ कुनै पनि कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गरेको अवस्था त छैन। कुनै कम्पनीहरूले 100 रुपियाँ पार भएरमा केही रकम चाहिँ प्रिमियम एड गरेर आइपीओ निष्कासन गरेका थिए भने बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गर्न लागेको चाहिँ यो पहिलो कम्पनी हो। अब डिस मिडिया नेटवर्कले पनि बुक बिल्डिङ मेथडबाट आइपीओ निष्कासन गर्ने भनेर एकचोटि चर्चामा आएको थियो। अब अहिले त्यो विषय पनि बिस्तारै सेलाउँदै गएको छ, हुन त अब त्यस कम्पनीले पनि बिस्तारै आइपीओ त निष्कासन गर्छ नै होला। र अब यस कम्पनीको फन्डामेन्टलको कुरा गर्ने हो भने यस कम्पनीको चुक्त पुँजी 3 अर्ब 40 करोड रुपियाँ रहेको छ भने आइपीओ निष्कासन पश्चात चाहिँ यस कम्पनीको चुक्त पुँजी चाहिँ 4 अर्ब रुपियाँ चाहिँ पुग्नेछ। र त्यस्तै गरी अब यस कम्पनीले अब आइपीओ निष्कासन गरेपछि चाहिँ आफ्नो लगानीकर्ताहरूलाई 10% बोनस र 25% चाहिँ नगद लाभांश दिने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। अब दिन्छ दिँदैन त्यो त अब पछिको कुरा हो, तर अब यस कम्पनीले चाहिँ अब विज्ञप्तिमा चाहिँ के भनेको छ भने अब सेयर निष्कासन गरे पश्चात चाहिँ आफ्नो लगानीकर्ताहरूलाई 10% बोनस प्लस 25% चाहिँ
नगद लाभांश पनि दिने भन्ने कुरा चाहिँ घोषणा गरेको छ। अब त्यो आइपिओ निष्कासन गरिसकेपछि थाहा हुने कुरा हो, निकाल्छ निकाल्दैन। अब अहिले भन्ने बित्तिकै निकाल्छ भन्ने पनि छैन, तर यस कम्पनीले अब आफ्नो विज्ञप्तिमा चाहिँ यो जारी गरेको छ। र यस कम्पनीले चाहिँ अब आफ्नो आइपिओ निष्कासन गर्नको लागि इस्यु म्यानेजरको जिम्मा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई दिएको छ भने सहायक को जिम्मा चाहिँ यस कम्पनी एनआइबिएल एस क्यापिटल र पर्बु क्यापिटललाई चाहिँ दिएको छ। र अब यस कम्पनीलाई चाहिँ अब नेपाल धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासन गर्न अनुमति दिए लगतै चाहिँ यस कम्पनीले पहिलो चरणमा चाहिँ आफ्ना संस्थापक लगानीकर्ताहरूको लागि चाहिँ सेयर निष्कासन गर्नेछ। र त्यसपछि चाहिँ संस्थापक लगानीकर्ताहरूलाई पर्ने प्राइसमा चाहिँ 10% डिस्काउन्ट गरेर चाहिँ सर्वसाधारणहरूको लागि पनि यस कम्पनीले चाहिँ सेयर चाहिँ निष्कासन गर्नेछ। र अब अर्को कुरा चाहिँ अब हामीले आजभन्दा अगाडि जुनसुकै कम्पनीहरूको सेयर प्रति किता 100 रुपियाँको दरले किन्दै आइरहेका थियौँ भने 10 किताको दरले मात्र भर्दै आइरहेका थियौँ भने यो बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेपछि चाहिँ हामीले प्रति किता 100 रुपियाँको दरले पनि सेयर किन्न पाउँदैनौँ। र अर्को कुरा चाहिँ हामीले अब अरू बेलाको जस्तो 10 किता हालेर चाहिँ हुँदैन, हामीले चाहिँ नर्मल्ली पनि यस कम्पनीमा चाहिँ आवेदन दिने हो भने चाहिँ 50 किता चाहिँ अनिवार्य रूपमा हाल्नुपर्नेछ। 50 किताभन्दा तल हाल्नुभयो भने चाहिँ तपाईँले हाल्न सक्नुहुन्न, तपाईँको रिजेक्ट हुनेछ भने 50 किता चाहिँ हामीले अनिवार्य रूपमा हाल्नुपर्नेछ। र यदि हामीलाई पर्यो भने चाहिँ 50 किता चाहिँ अनिवार्य रूपमा पर्छ। बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्नु र नर्मल मेथडबाट आइपिओ निष्कासन गर्नुमा चाहिँ केही डिफ्रेन्ट पनि रहेको छ। अब हुन त बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने र नर्मल मेथडबाट आइपिओ निष्कासन गर्ने कम्पनीको फन्डामेन्टल सेक्टरदेखि लिएर धेरै कुराहरू डिफ्रेन्ट नै हुन्छ। अब यही कारणले गर्दा चाहिँ यस कम्पनीले चाहिँ अब छिट्टै नै संस्थागत लगानीकर्ताहरूको लागि सेयर निष्कासन गर्नेछ। र त्यसको लगत्तै चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि पनि आइपिओ निष्कासन गर्ने कुरा चाहिँ जानकारी गराइसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर बजार सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।